हेलो सेवा अनि नमस्कार सबैजनालाई। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा है। आज चाहिँ हामी विशेष गरी दिवेक भाइ र म चाहिँ ब्याकग्राउन्ड म्युजिकको लागि कुपन्डोल के रे हरि स्टुडियो भन्ने ठाउँ चाहिँ होइन, कुपन्डोल भन्ने ठाउँमा हरि स्टुडियोमा चाहिँ ब्याकग्राउन्ड म्युजिकको लागि जाँदैछु है साथीहरु। अब हाम्रो चाहिँ भ्लगहरु प्राय ब्याकग्राउन्ड म्युजिकवाला आउँदैछ है, हेर्दै जानु होला। हामी अब स्टुडियोमा पुगेर पनि एक दुईवटा भिडियो बनाउँछौँ। अहिले चाहिँ हामी कुपन्डोल आइसकेका छौँ। यहाँ अब यो रेकर्डिङ हाम्रो रेकर्डिङ होइन के अरे स्टुडियो चाहिँ कता हो पत्ता लाग्न सकेको छैन। दिवेक भाइले खोज्दैछ है। फोन गर्ने हो, पत्ता लाग्यो के हुरी। हेलो, हामी यो धिताल अटो स्टेसनमा छौँ। हजुर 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 यो फेरि मिराक्लिफ फार्मेसी यो मेडिकल भएको होइन त? हजुर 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 ए हस् हस् हस्। ए यहाँ यत्रो बोर्डै रहेछ नि। यहाँ रहेछ है हुरी। हामी हरि पढ्दा एक तल दुई तलमा थियो क्या म्युजिक माथि पहिला हो, माथि हो नि। हजुर यता हो म्युजिकको लागि। हजुर आउनु सर यता बस्नु एकछिन। आउनु यहाँ हाम्रो सङ्गीत पनि यहाँ तपाईँहरू चाहिँ भ्लग बनाउनुहुन्छ। हामी भ्लग सुरु गर्ने भनेको ए अनि यसलाई चाहिँ ब्याकग्राउन्ड म्युजिकको पनि आवश्यक हुँदो रहेछ होइन? त्यो त अहिले करामाथि त्यसो गरी भिडियो एउटा दृश्य एउटा देखिन्छ। हजुर हजुर त्यसलाई अब प्रभाव पार्ने भनेको के बजिरहेछ होइन, त्यो मान्छेले नोटिस त गर्दैन, तर त्यसले धेरै काम गरेर हुन्छ क्या। त्यसले मिठास दिइरहेको कोही चिनी खाँदाखेरि गुलियो हुन्छ, मजा लाग्छ। त्यो चिनी गुलियो किन भयो भन्ने थाहा हुँदैन त्यो पनि, त्यो भएन भने त सादा हुन्छ। यहाँ तपाईँले एक दुईवटा म सुनाउँछु। हजुर अनि तपाईँको के त्यो स्याम्पल छोड्नुहुन्छ कस्तोमा बजाउने के भन्ने त्यस्तो छ? स्याम्पल त छ त हाम्रो। हो त्यस्तो छ भने त्यहाँ आउनु। अनि आज तपाईँलाई फुर्सद छ र एक दुई घन्टा अल्झाउनुहुन्छ भने उहाँ आउनुहुन्छ एकछिनमा। हजुर उहाँ आउनु भएपछि तत्काल बनि पनि हाल्छ त्यस्तो। अब बन्छ तपाईँहरूसँग 2-3 घन्टा बसेपछि हजुर आइडियामा गर्ने हो नि त। उहाँले बनाउनुहुन्छ अनि अब कस्तो आफैले सुनेर मजाले बनाउनु पाए राम्रो थियो हामीलाई, हाम्रो टाइम दिने होइन। त्यसो गरौँ, नभए तपाईँहरूको त छोड्नु, उहाँले मजाले सुन्नुहुन्छ र त्यसमा तपाईँले अलिअलि आइडिया यस्तो है भन्ने छ भने भन्नुहोस्, केही छैन भने उहाँले आफै सोचेर हानिदिनुहुन्छ अनि तपाईँलाई देखाउनुहुन्छ। अनि यहाँ सल्लाह गर्ने अनि गर्ने त्यस्तो गरेर सकिन्छ। उहाँलाई निकै टाइम लाग्ला आउनु, हाम्रो टाइम भएसम्म बरु मिलाएर हामी आज बरु टाइम दिने। अब आज यसै पनि टाइम माया मारियो, हामी बरु टाइम दिनेमा परेको हो। तपाईँहरू अब सुरु गर्ने भनेको भ्लग अब सुरु गर्ने हाम्रो 1 महिना जति भएछ लगभग सुरु त भइसकेको छ। अब यसलाई 2-3वटा भिडियो हालिसकेका छौँ। अब यसमा ब्याकग्राउन्ड म्युजिक हालेर चाहिँ अनि अलिकति थुप्रै हाम्रो त अब काम गरेपछि निकै हुन्छ होला। यो रियाक्सन म्युजिकहरू हुन्छ नि, अलिकति यताउति। तपाईँले यहाँ युट्युब सुरु गरिसक्नु भयो? हजुर के छ सर? जस्तो स्याम्पल यिनीहरू जस्तै? हजुर यिनीहरूमा अब ब्याकग्राउन्ड बज्नुपर्ने। फेरि पनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। भ्लग
हामी पनि अब भर्खर सिक्दै होइन त्यस्तो बोल्न जाने नि छैन भिडियो त यही हो यसको लागि ब्याकग्राउन्ड अलि तपाईँको अहिले नेचुरल चाहिँ त्यही चल्छ हजुर बोल्न जाने गएको चल्दैन हो सही भन्नु एकदम रियल चाहिँ अहिले नेचुरलहरू धेरै छ सर नमस्ते नमस्ते हामी चाहिँ म्युजिक स्टुडियो पुगेर फर्केको है 2 चोटि रेकर्ड गरेँ होला भन्दै बोल्दै गरेँ 2 चोटि नै रेकर्डै गरिनँ छु एकचोटि त्यहाँ स्टुडियोभित्रको पनि भिडियो खिचेँ होला भनेको ठ्याक्क स्टुडियो सुरु भएपछि चाहिँ झन् फेरि त्यो भिडियो गर्ने भनेर खिच्दाखेरि चाहिँ झन् भिडियो नै आउट भइदिएछ भइरहेको भिडियो नै काट्दैछ र आज हामी त्यहाँनिर चाहिँ अब जुन सम्बन्धित मान्छेको चाहिँ टाइम नमिलेको भएर के भन्छ कम्पोजर के भन्दै थियो होइन उसको चाहिँ टाइम नमिलेको भएर आज हामी त्यत्तिकै फर्क्यौँ भन्दा नि अब सबै चाहिँ अब भरे उसबाटै उहाँहरूले के सेम्पल बनाएर पठाइदिनुहुन्छ र अनि हामीले चाहिँ हेरेर गर्ने भन्नुभएको छ हामी चाहिँ अब फर्किँदैछौँ र अहिले हामी यहाँनिर उसमा के दियो शङ्खमुलको पारिपट्टि हो के हो शङ्खमुल भनौँ न खाजा खान लाग्छौँ स्याबाले अनि डोमेस्टिक पकेट डोमेस्टिक यो थाहा भइरहेको नाम पनि आउँदैन भिडियो गरेपछि त्यस्तो छ त्यही पनि कोसिस हाम्रो जारी छ है साथीहरू हेर्दै गर्नु होला हामी चाहिँ बाहिरमा यहाँ गएर बाहिरमा आज यसरी के अरे म्युजिक स्टुडियो गएर आएको यो ब्याकग्राउन्ड म्युजिकको लागि गएर आएको अनि खाजा खान थालेकोमा चाहिँ हामीले बनाउनु अर्डर दिएको छौँ होइन अब भोलि भरे बेलुका अर्थात् भोलि भनेको छ भोलि बनाएर पठाइदिन्छ अरे अनि त्यसपछि हामीले के गर्नेछौँ लिने राम्रो कस्तो हुन्छ अर्डर अनुसार अनि आफै पनि बनाउनेछौँ अनि तपाईँहरूलाई अब आउँ हेर्दै गर्नु होला होइन झकास आउँछ होइन त हेर्दै गर्नु होला ब्याकग्राउन्ड म्युजिक साइडको भिडियो आउनेछ होइन त्यही त हो खाजा खाने क्रममा हाम्रो चाहिँ स्याबाले यो के डोमेस्टिक त्यही हो अरू केही छ कि अरू केही छैन अब मिठो छ छैन हामी खाएर बताउँछौँ खाएको नि भिडियो बनाउने ल हान्नु नि त हामी मिठो छ ल त माथि